धितोपत्र बोर्डकै तत्कालीन नेतृत्वबाट शेयर बजारमा चलखेल भएको भन्ने सूचना आएपछि पुँजी बजारका संरचनाहरू नियमन र सञ्चालन गर्ने निकायमै समस्या देखिएको हो भन्ने कुरा स्पष्ट भयो। ती समस्या समाधान गर्न तदारुकताका साथ स्थापित मान्यता र कानून विधि र प्रक्रियाका आधारमा कदम चाल्नुपर्ने देखिन्छ। अहिले छानबिन प्रक्रिया अगाडि बढिरहेको छ। केहीले राजीनामा दिए, धितोपत्र बोर्डका अध्यक्षलाई सरकारले निलम्बन गर्यो। त्यसको मुख्य उद्देश्य पुँजी बजारमा देखिएका समस्या समाधान गर्ने र सर्वसाधारण जनताको लगानीको संरक्षण गर्ने नै थियो। कोरोना महामारीका कारण अहिले अर्थतन्त्रमा गहिरो असर परेको छ। यो परिस्थितिमा पुँजी बजारको परिचालन र सञ्चालन कसरी गर्ने भनी हामीले सिक्नुपर्ने कुराहरू धेरै छन्। अन्य मुलुकको पुँजी बजार कसरी चलेको छ भनी हेर्नु आवश्यक छ। हामीसँग भएको अहिलेको संरचना हेर्दा पुँजी बजारका लागि आवश्यक औजारहरू न्यून भएको अवस्था देखिएको छ। सामान्य बुझाइबाट हेर्दा पनि नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा नवनियुक्त प्रमुखहरूले हाम्रो पुँजी बजार अवस्थाबारे अवश्य नै विस्तृतमा बुझ्नु भएको होला। अब हामीले के कस्तो व्यवस्था गर्ने र पुँजी बजारबाट पुँजी निर्माण कसरी गर्ने, लगानीकर्तालाई प्रतिफल प्रदान गर्न के भूमिका खेल्न सक्छौं, राष्ट्रिय महत्त्वका आयोजनाहरूमा कसरी लगानी पनि व्यवस्थापन गर्न सक्छौं लगायतका विषयहरूमा ध्यान दिनुपर्छ। नेपालको पुँजी बजार धेरैले बुझि नसकेको तर लाखौं मानिस यसमा सहभागी भएको देखिन्छ। पुँजी बजारमा इन्साइडर ट्रेडिङ भइरहेका घटनाहरू हामीले दिनहुँ देखिरहेका छौं। उच्च अदालतका पूर्व न्यायाधीश नेतृत्वमा विज्ञहरू राखेर छलफल समिति पनि बनेको छ। प्रतिवेदनका आधारमा हामीले कारबाही गर्नु परेको हो। यो कुनै व्यक्तिलाई मात्र कारबाही गरेर समाधान हुने विषय चाहिँ होइन। प्रवृत्तिलाई नै कसरी निरुत्साहित गर्ने र फेरि दोहोर्याउन नदिने भन्नेतर्फ ध्यान दिनु आवश्यक छ। सुधारका कामलाई कसरी अघि बढाउने भन्ने बारे सेबोन र नेप्सेको नयाँ नेतृत्वले ध्यान दिनुपर्छ। 2075 सालमै ट्रेडिङ म्यानेजमेन्ट सिस्टम भित्रिएको रहेछ। कारोबारमा केही सहज भएको पनि थियो, तर अझै प्रयोगकर्ता मैत्री नभएको सुनिन्छ। एपीआई एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसको विकास अहिलेसम्म गरेको देखिँदैन, जसकारण सम्बन्धित मानिसले यथार्थ तथ्याङ्क रियल डाटा पाउन सकिरहेका छैनन्। नेप्सेको भेन्डरबाट रियल डाटा प्राप्त गर्न नसकेको गुनासो आइरहेको छ। नेप्से र सेबोन बीच आपसी तालमेलमै पनि समस्या भएको कुराहरू हामीले सुनेका छौं। नेप्सेले सेबोनमा पठाउने सूची पठाउँदा नै समस्या भएको सुनिएको छ। अर्थमन्त्रीलाई यसबारे केही थाहा छैन भन्ने भ्रम सिवाय अरू केही हुनै सक्दैन। अहिले आएको नेतृत्वले उल्लेखित सबै समस्या समाधान गर्नतर्फ गम्भीरतापूर्वक लाग्नुपर्ने देखिन्छ। नेपालको पुँजी बजारमा नयाँ उचाइ दिन यी कुराहरू आवश्यक छ। पुँजी बजारमा कारोबार गर्न अझै प्राविधिक सीमितताहरू छन् भन्ने पनि सुनिएको छ। प्रविधियुक्त अहिलेको समयमा पनि किन यस्तो समस्या सुन्नु परेको हो? लगानीकर्ताहरू विभिन्न स्तरका छन्, त्यसैले साना र स्टार्टअप कम्पनीहरूलाई पनि पुँजी बजारमा प्रवेश गराउने बाटो के हो? एमएइज र ओटीसी बजार हुन्छ भन्ने पनि सुनिएको छ। अब त्यो बजार तयार गर्नुपर्ने आवश्यकता छ। यसका लागि नीति तथा संरचना के आवश्यक हो भन्नुपर्ने देखिन्छ। यसर्थ पनि पुँजी बजारमा तत्कालै गर्नुपर्ने कामहरू धेरै छन्। सूचीकरणमा आउन नसकेका र आइपीओका लागि योग्य नभएका पब्लिक कम्पनीको शेयरलाई हामीले एउटा ओटीसी मार्फत कसरी कारोबारमा ल्याउने वा डिजिटलाइड कारोबारमा कसरी लैजाने भन्ने सवाल पनि महत्त्वपूर्ण हो। अहिले नेपालको पुँजी बजारमा 50 लाख भन्दा धेरैसँग हितग्राही डिम्याट खाता छ। दोस्रो बजारमा कारोबारका लागि 11 लाख भन्दा धेरैले खाता खोलेका छन्। यी लगानीकर्तालाई सहजीकरण गर्न हामीले विभिन्न काम गर्नुपर्नेछ। संस्थागत क्षमता र विकास गर्नुपर्नेछ। अहिलेको हाम्रो संस्थागत र संरचनागत क्षमताले नपुग्ने देखिन्छ। अहिलेसम्म नेपालमा इन्ट्राडे अर्थात् एकै दिनमा किनबेच गर्ने सुविधा छैन। अरू देशमा यो व्यवस्था भएको देखियो। अब यहाँ पनि त्यस्तो सुविधा हुनुपर्छ। यो व्यवस्था मिलाउनुपर्छ। कारोबारका अन्य विभिन्न विधि र सुविधाहरू जो नेपालमा छैनन्, अब त्यो पनि विकास गर्नुपर्छ। यसतर्फ पुँजी बजार सम्बद्ध सबैको ध्यान जाओस्। लिलामीबाट बिक्री हुन नसकेका शेयरलाई सबै लगानीकर्ताले किन्न पाउने अवसर दिनुपर्छ। हामी कहाँ ब्रोकरहरू छन्, उनीहरूको क्षमता बढाउनका लागि अब मोडलहरू विकास गर्नुपर्छ। नियामकको काम ब्रोकर लाइसेन्स दिने मात्र होइन, पूर्ण सुविधायुक्त ब्रोकर बनाउने पनि हो। ब्रोकरहरूले खरिद बिक्री मात्र गर्ने नभई लगानीकर्तालाई कहाँ लगानी गर्दा राम्रो हुन्छ भन्ने अनुसन्धानमूलक सुझाव पनि दिन सक्नुपर्छ। हामी कहाँ लगानीकर्ताको लगानी सुरक्षित गर्न सघाउने ब्रोकरहरू आवश्यक छ। अन्य देशहरूमा त्यस्तो व्यवस्था समेत पाइन्छ। हामीसँग सेटलमेन्ट ग्यारेन्टी फन्ड छैन, अन्यत्र यस्तो फन्ड पनि पाइन्छ।
नेप्से, सेबोन, सिडिए र ब्रोकरहरू मिलेर यो फन्ड बनाउन सक्छन्। भविष्यको मूल्याङ्कन गरेर आज किनबेच गर्ने सिस्टम पनि छैन। डेरिभेटिभ बजारबारे पनि अझैसम्म खास काम हुन नसकेको देखियो। कमोडिटी ऐन बनेको 4 वर्ष भयो, काम अघि बढेको रहेनछ। अब काम अघि बढाउनु पर्छ। पुँजी बजारबारे ज्ञान राख्ने व्यक्तित्वहरूसँग कुरा गर्दा यी समस्या रहेको जानकारी प्राप्त भएको छ। अब हामीले वैज्ञानिक तवरले निर्धारण हुने नयाँ परिसूचक तय गर्नुपर्छ। अन्यत्र कसरी परिसूचक तयार गरिएको छ त्यो हेरेर हामी पनि अध्यावधि हुनुपर्छ। मार्केट क्यापलाई लार्जर, मिडियम र स्मल क्याप बनाएर परिसूचकलाई थप व्यवस्थित गर्नुपर्छ। यहाँ त एउटै गहनमा एकै प्रकारका झालेमाले देखियो। यसो हुँदा खरिदकर्ताले समस्या भोगिरहेका छन्। बाहिर रहेकालाई पुँजी बजारमा ल्याउन बुक बिल्डिङ प्रणाली लागू गर्नुपर्नेछ। इन्डेक्स र ट्रेड फन्ड सुरुवात गर्नुपर्नेछ। प्रारम्भिक रूपमा बजारमा आउनेले राम्रा कम्पनी मिलाएर किन्दा तत्कालै नोक्सानी हुँदैन। हामीसँग ब्रोकर मार्जिन लेन्डिङ सुविधा पनि छैन। लगानीकर्तालाई ऋण दिन सक्ने अवस्थामा ब्रोकरहरूलाई पुर्याउनुपर्छ। ब्रोकर कम्पनीहरूबाट मार्जिन लेन्डिङ गराउने प्रक्रिया थाल्नुपर्छ। पुँजी बजार सम्बन्धी हाम्रा नीति नियममा समयानुकूल परिमार्जन गर्नुपर्नेछ। बजार पुँजीकरण बढिरहेको छ, लगानीकर्ताहरू थपि नै रहेका छन्, जोखिम पनि बढ्दो छ। मौजुदा ऐनमा परिमार्जन गर्नुपर्ने हो भने सेबोन र नेप्सेले जानकारी दियोस्। ट्रेड म्यानेजमेन्ट सिस्टम त भनियो, तर त्यसबाट सबै सेवा दिन सकिएको छैन। अब टिएमएसमा लगानीकर्ताले आवश्यक सम्बन्धित सबै सुविधा पाउनु पर्यो। नेपालको पुँजी बजारमा सर्कुलर कारोबार भइरहेको छ। सेटिङ मिलाएर 2-4 जनाले भाउ घटाउने बढाउने र बजारमा फालिदिने अर्थात् पम्पिङ एन्ड डम्पिङ भइरहेको छ। आवश्यक प्रविधि र औजारहरू नआए पनि नेपालको पुँजी बजारमा विकृतिहरू चाहिँ आइसकेका छन्। कसरी यस्तो धन्दा गर्छन् भन्ने थाहा भइसकेको छ। यी समस्याहरूलाई नयाँ नेतृत्वले समाधान गर्नुपर्छ। पुँजी बजारको कुरा कारोबारको कुरा मात्र होइन, ठूला पूर्वाधारहरू निर्माण गर्न, उत्पादनमा पुँजी लगानी गर्न र पुँजी सङ्कलन गर्न ध्यान दिनुपर्छ। जनतामा भएको रकम पुँजी बजारमा आउने भयो, तर आएपछि पुँजी निर्माण, ठूला आयोजना निर्माण र लगानीका लागि विशेष गरी धितोपत्र बोर्डले ध्यान दिनुपर्छ। अर्को, हाम्रो पुँजी बजारमा कारोबार भयो तर चेतनायुक्त कारोबार भएन। अब चेतनासहितको कारोबार गर्नुपर्छ। अब चेतनायुक्त कारोबारका लागि पुँजी बजार सम्बन्धी तालिमहरू चलाउनुपर्छ। अरू देशमा नियामककै तालिम केन्द्रहरू छन्। छरिएको पुँजी एकत्रित गरी उत्पादन, उद्योग र व्यापारमा लगाउन अघि बढ्नुपर्छ। यो बीच प्रक्रिया लामो हुँदा सेबोन र नेप्सेमा नेतृत्व छनौट गर्न समय लाग्यो, तर अर्थ मन्त्रालयले पुँजी बजारलाई प्राथमिकतामा राखेको छ। सेबोन र नेप्सेका प्रमुखहरूले कतैबाट प्रभावित नभई स्वतन्त्र ढङ्गले पुँजी बजारका लागि काम गर्नुपर्नेछ। कुनै पनि दबावमा पर्नु भएन। दबावमा पर्दा यी संस्थाहरूबाट काम हुँदैन। पुँजी बजारमा आएको पुँजीको हिस्सालाई उत्पादनमूलक क्षेत्रमा लगाउनेतर्फ पनि काम गर्नुपर्छ, जसका लागि हामीलाई वार्षिक 18 देखि 20 खर्ब रुपैयाँ विकासको तर्फ आवश्यक पर्छ। त्यसको केही हिस्सा पुँजी बजारबाट आउनेछ। अन्ततः पुँजी बजारमा विकृति बढिरहेको कारण त्यसका अन्त्यका लागि सेबोन र नेप्सेका प्रमुखहरूले शेयर बजार सुधार गरेर जवाफदेही हुन आवश्यक छ।